को मेरा मित्र हुन् को होइनन् यी ठुल्ठुला प्रश्न छाडिदेऊ, साधारण कुरा गरौँ। मलाई बताऊ कि तिमी आफ्नो मित्र हौ? मेरो जीवनमा परिचितहरू आए, मित्र आएनन्। यस अर्थमा जीवनको धेरै भाग मैले एक्लै बिताएँ। मानिसहरूका बीच घेरिएर पनि म एक्लै, धेरैले मसित समय बिताउन चाहेर पनि म एक्लै। पत्रकारिताको माध्यमबाट व्यापक समाजसित जोडिएको भए पनि व्यक्तिगत जीवनमा औलामा गन्न सकिनेसँग बाहेक सङ्गत गरिन। जोसँग धेर थोक उठबस भयो तीसित पनि मनका कुरा साटासाट गरिन। आशा भन्थे, हरेक मानिसको मस्तिष्क जटिल हुन्छ, तर तिम्रो त मोडर्न आर्ट पेन्टिङ जस्तो छ, बुझ्नै मुस्किल। हो आशा, म हरेक कुरालाई व्यावहारिक सत्यको कोणले मात्र हेर्न सक्दिनँ। मेरा निम्ति अङ्ग्रेजी भाषाको एक्वेन्टेन्स र फ्रेन्ड शब्दबीच ठुलो अन्तर छ। परिचितलाई मित्रको दर्जा दिन म सक्दिनँ। सम्बन्धमा जबसम्म पूर्ण नग्न, आवरणहीन भएर मन साटासाट गर्न सकिन्न, दुःख सुखमा दिलो ज्यानले मद्दत गर्न सकिन्न, एकअर्काको निम्ति सच्चा मनले प्रार्थना गर्न सकिन्न, तबसम्म त्यस्तो सम्बन्धलाई मित्रता ठान्नु हुँदैन भन्ने मान्यता थियो मेरो। मित्रताको अर्थ मेरा निम्ति अरू कोही नपाएर टाइम पास पार्टनरको खोजी थिएन। टाइम पास खेलौनाको रूपमा कसैलाई मित्र बनाउने दरकार मलाई कहिल्यै महसुस भएन। जुन पेसामा छु, चाहेका मानिसको सङ्गत गर्न खासै मेहनत गर्नु पर्दैन। केही यस्ता मानिससित फुटपाथमा राम्रै परिचय बन्यो, जो कालान्तरमा सिंहदरबारका मालिक बने। उनीहरू सिंहदरबारका मालिक बने भन्दैमा मैले तिनलाई मित्रको सूचीमा दर्ता गरिन। मेरा निम्ति मित्रताको मापदण्ड कठोर जिरो सम गेम थियो, 0 वा 100, हस्तिनापुरको रजाई वा चपरी मुनिको बास। मित्रताको विषयमा मेरो मापदण्डको पर्खाल यति अग्लो थियो कि त्यसलाई पार गर्न कसैका निम्ति सहज थिएन। फेरि म आफै पनि कसैका निम्ति फाइदाजनक मानिस पनि होइन। चिनजानकै भरमा अकारण कसैको प्रशंसा वा निन्दा मिडियामा सजिलै गर्न नसक्ने, परिचय छ भन्दैमा कसैलाई सजिलै मिडियामा नल्याइदिने, समाचार शाखामा सिफारिस नगर्ने, तिमी मेरो ढाड कन्याउ म तिम्रो कन्याउ छु भन्ने उपयोगितावादको युगमा म खासै उपयोगी मानिस होइन। त्यसैले पनि मेरो जीवनमा परिचितहरू आए, मित्र आएनन्। हुन त बेला बखत मलाई लाग्थ्यो यो मानिस मेरो मित्र हुन सक्छ, तर फेरि मेरो अपेक्षाको अग्लो पर्खाल विपरीत उसले केही यस्तो तुच्छ कृत्य गर्थ्यो, उसमा भित्र देख्ने मेरा सारा सपना भताभुङ्ग हुन्थे। मेरो नजरमा ऊ तत्काल 100बाट 0मा झर्थ्यो। 0 या 100को अतिवादी मानसिकता व्यावहारिक होइन, किनभने 0 या 100का बीचमा त्यत्तिका अङ्कहरू विद्यमान छन्। यथार्थ के भने हस्तिनापुरको महल र चपरी मुनिको झुपडी बीच नै संसारका अधिकांश निवास छन्। संसार सेतो वा कालो दुई रङमा मात्र विभाजित हुँदैन, बीचमा धेरै छ्यासमिस रङहरू पनि छन् भन्ने थाहा हुँदाहुँदै मैले जीवनमा हमेसा प्रष्ट रङको विभाजन रेखा खोजेँ र त्यसबापत असीम दुःख पनि पाएँ। व्यावहारिकताको यथार्थले के भन्छ, मलाई त्यसमा खासै रुचि कहिल्यै भएन। म त हरेक कुरामा पारमार्थिक सत्य, अल्टिमेट ट्रुथ खोज्न हिँडेको विशिष्ट ठान्थे आफूलाई। तर संसारका हरेक कुरा आपसमा जोडिएका रहेछन्। कुनै न कुनै बिन्दुमा विपरीत चाहिँ प्रतीत हुने व्यावहारिक सत्य र पारमार्थिक सत्य एकाकार हुँदा रहेछन्। मेरा अपेक्षा अनुरूप काम नगर्दैमा कोही फुच्चे वा गर्दैमा 6 फुटे हुने होइन भन्ने जान्न मलाई दशकौँ लाग्यो। जीवनमा मित्रहरू आएनन् भन्दैमा मलाई तिनको अभाव चाहिँ खड्किएन। सुषमा छँदै थिए। मित्रका हिसाबले सुषमालाई बाहेक गन्ने हो भने म एक्लै थिएँ, तर एक्लो महसुस गर्दैनथे। संसारमा कैयौँ यस्ता छन् जो दिनरात मित्रहरूको भिडबीच बस्छन् तर एक्ला छन्। हर दिन फ्रेन्ड्स पार्टी जाने, हजारौँ फेसबुक फ्रेन्ड भएकाहरूको वास्तविक मित्र कति छन् यो उनीहरू स्वयंले जान्ने कुरा हो। मेरा निम्ति मित्र शब्दको अर्थ हुन्थ्यो एक यस्तो साथी जसले मलाई बुझोस्, मेरो दुःख सुखमा सम्भाव राखोस्, मेरो विषयमा संसारसँग गफ फलाक्दै नहिँडोस्, जो मेरो नामको होइन मेरो साथी होस्, एक यस्तो जोसित जुनसुकै विषयमा कुरा गर्न मलाई सङ्कोच नलागोस्, जसले मेरा इच्छाहरू मुखबाट झर्ने बित्तिकै पुरा गर्न कोसिस गरोस्। अल्बर्ट कामु झैँ ममा यस्तो साथीको खोज थियो जो न मेरो अघि अघि हिँडोस् वा पछि पछि लागोस्, मेरै छेउ साथ साथ हिँडोस्। यस्तो साथीको खोज थियो जो मेरो विषयमा राम्रो नराम्रो सब थोक थाहा पाएर पनि मलाई स्नेह गरोस्। एक यस्तो साथी जोसित अर्थहीन अनसन्ट बकवास कुरा गरेर घन्टौँ बिताउन सकूँ।
आज सम्झदा पनि हाँसो उठ्छ। मेरो मित्र बन्न चाहिने पूर्व शर्तको सूची कति लामो थियो। त्यसैले होला मेरो जीवनमा परिचितहरू आए, मित्र आएनन्। हुन त स्कुल कलेज छँदा केही सहपाठी यस्ता थिए जसलाई मित्र भन्न सकिन्छ। हामी एकअर्कासित सुख दुःख सहजै भन्न सक्थ्यौँ। मित्रता साँचो हो भने त्यसमा सहजता भन्ने तत्त्वको उपस्थिति अनिवार्य छ। एक आपसमा सहज। जीवनमा 3 शब्द छान्नु परे सहजता एक हुनेछ। मर्दा एक शब्द मात्र आफैसँग लैजाने वरदान पाए त्यही शब्द लैजानेछु। स्कुल कलेज छँदाको साथीसित चाहिँ म हमेसा सहज हुन सकेँ। हामी एकअर्कासित नाफा नोक्सानको हिसाब किताब नगरिकनै व्यवहार गर्न सक्थ्यौँ। तर पत्रकार भएपछि भेटिएका कतिपय मानिससित म सहज हुन सकिनँ। खुल्ने चेष्टा पनि गरिनँ। मलाई लाग्थ्यो भेट हुँदा मानिसहरू एकअर्कासित कुराकानी वा संवाद होइन, आफ्नो पूर्व निर्धारित भूमिका अनुसार पर्फर्म गरिरहेका छन्। मानव कुराकानीमा होइन, अभिनयमा छन्। पत्रकारितामा लागेपछि परिचितको सङ्ख्या ह्वात्तै बढे पनि मित्र भेटिएनन्। मेरो सङ्गत आफूभन्दा बढी उमेरकासित हुन थाल्यो। उनीहरूसित विषयगत कुरा गरेर म घन्टौँ बिताउँथेँ, तर मन साटासाट गर्न सक्दिनथे। कोसँग के विषयमा कुरा गर्ने पूर्व निर्धारित थियो। आफ्नो पेसाको कतिपय उत्कृष्ट मानिस मेरो परिचयको दायरामा थिए। उनीहरू स्नेह पनि गर्थे, तर म कसैसँग त्यसरी खुल्न सकिनँ जसलाई आवरणहीन मित्रताको दर्जा दिन सकियोस्। पेसागत कारण बाहेक मैले ज्यादै सीमित मानिस भेटेँ। अचम्म लाग्छ, यतिका वर्ष सार्वजनिक जीवनमा रहेर पनि त्यति थोरैसित उठबस गरेँ। त्यसैले धेरैले मलाई फरक बुझे। मैले बुझाउन पनि चाहिनँ। म सीमित मानिससित मात्र खुल्थेँ, तर विडम्बना तिनीहरूसित पनि पूर्ण रूपले खुल्न सक्दिनथे। सम्बन्ध आंशिक थियो। उदाहरणका लागि श्रीराम दासित किशुनजीका कुरा गर्थे, विद्या भाउजूसँग ज्योतिषशास्त्रका कुरा, चक्रदाईसित राजनीतिक र दर्शन, विश्वम्भरसित गीत सङ्गीतका कुरा। भिन्न भिन्न मानिससित म अलग अलग विषयमा कुरा गर्थेँ, फरक फरक रूपमा खुल्थेँ। जब यस्ता स्नेही मानिससितै त्यो हालत थियो भने अरू सम्बन्धहरूको पातलोपनको बयान गरिरहनु पर्छ र? आफ्नो दुःख सुख आफैसित छ। परेको बखत मद्दत गर्न कोही आउने होइन। बेकार किन टाइम वेस्ट गर्ने जस्तो लाग्थ्यो। त्यसबाहेक म लजालु स्वभावको भएकाले पनि धेरैसित घुलमिल गर्न रुचाउन्नथे। मेरो आवरणमा देखिने एरोगेन्सका पछाडि केही हदसम्म मेरो साई नेचर पनि लुकेको छ। त्यहाँसम्म पनि ठिकै थियो, आफआफ्नो स्वभाव हो। मेरो गल्ती कहाँ भयो भने सबैसित घुलमिल हुन नचाहने आफ्नो बानीलाई मैले सकारात्मक रूपमा प्रस्तुत गर्न सकिनँ। कतिपय अवस्थामा झर्केर मानिसलाई पन्छ्याए। सबैसित घुलमिल गर्न सक्दैनन्। एरिस्टोटल भन्छन्, जो मानिस सबैको मित्र हो यथार्थमा कसैको पनि होइन। मिलनसार भनेर चिनिएका एकजना सम्झन्छु। सकेसम्म धेरैजनाबाट कुरा फुत्काउन उनले मिलनसार भएको सिर कोडेका मात्र हुन्। मौसम बेमौसममा सिर कोड्नुपर्ने बाध्यताले बिचारा दिनरात गर्मीले छटपटिएका छन्, तर आफ्नो उकुस मुकुस बाहिर देखाउन सक्दैनन्। मिलनसारको पगरी टाउकोबाट झर्ने डर हुन्छ। एउटा मित्रको कुरा दोस्रोलाई र दोस्रोको कुरा तेस्रोलाई सुनाउँदै उनको जीवन बितेको छ। यस्ता सज्जनको विषयमा एलिस मिलर भन्छन्, आफ्नो मित्रको विषयमा कुरा काट्दा तिमीलाई पीडा महसुस हुन्छ भने कुरा काटे हुन्छ, तर साथी भनिएका मानिसको विषयमा कुरा काट्दा पीडाको सट्टा तिमीलाई मनमा नै मजा आउँछ भने तिमी उसको साथी होइनौ। म आफ्नै गल्तीमा फर्कन्छु। भेटे जति सबैसित अँगालो मार्दै हिँड्न सकिन्न भन्दैमा मैले आफूलाई त्यस रूपमा प्रस्तुत गर्न पनि जरुरी थिएन जुन रूपमा जानी नजानी गरियो। समय नहुँदा वा अन्य कारणले भेट्न नसकिनेहरूलाई झर्केर पन्छ्याउन जरुरी थिएन। पछुतो लाग्छ। 4-5 वर्ष अघिसम्म मरिन डेट्रिचको भनाइबाट चाहिने भन्दा बढी प्रभावित थिए। त्यो मात्र तिम्रो साथी हो जसलाई तिमी 4-5 बजे बिहान फोन गरेर उठाउन सक्छौ। मेरो नजरमा ती मानिस मित्र शब्दको हकदार थिएनन्, जसलाई मैले भेट्न चाहँदा उनले आफ्नो अपोइन्टमेन्ट बुकमा खाली समय खोज्न थालुन्। म त यस्तो साथीको कल्पना गर्थे जो आफ्नो सब काम छाडेर मलाई भेट्न आओस्। बानेश्वरमा एउटा परिवार थियो। मलाई लाग्थ्यो हामीसित धेरै मित्रवत सम्बन्ध छ। एक साँझ हामीलाई डिनरमा बोलाइएको थियो। फर्कने बेला पानी पर्यो। ती दिनमा हाम्रो सवारी साधन थिएन। हुन त हामी बस्ने ठाउँ त्यहाँबाट 10 मिनट हिँडेरै पुगिन्थ्यो। सुषमा र मलाई त फरक पर्ने थिएन। छोरी 1.5 वर्षकी थिए। मनमा नै आशा लाग्यो उनीहरूले आफ्नो मोटरमा पुर्याइदिनेछन्, तर न मैले मुख खोलेर भन्न सके न तिनले पुर्याउने अफर गरे। हामी रोज्दै निस्क्यौँ छोरी च्यापेर। त्यस दिनपछि म कहिल्यै त्यो घर पसिन। त्यो सानो घटना सम्झेर धेरै दिनसम्म चित्त दुख्यो।
हामी परिचित मात्र थियौँ, फेयर वेदर एक्वेन्टेन्स, एकअर्काको टाइम पास खेलाउन। यो बुझ्ने बित्तिकै सबै गुनासा हराए। त्यसपछिका वर्षमा कसैलाई मित्र बनाउने कोसिस गरिन। जो जति बाटामा भेटिए ती कसैले पनि मेरो पूर्व शर्तहरूको पर्खाल नाग्न सकेनन्। कल्पना गरिए जस्तो कुनै मित्र मेरो जीवनमा आएनन् भनेर मैले वास्ता पनि गरिन। 4 वर्ष अघि थाहा पाएँ गलत रहेछु म। त्यस दिन गुरुलाई सोधेको थिएँ, मेरो यति धेरै परिचित छन्, नजाने कति मानिसले मलाई चिन्छन्, तर पनि मेरो कुनै सच्चा मित्र छैन जस्तो लाग्छ। किन होला? कि तिमी आफू चाहिँ कसैको सच्चा मित्र हौ? कि तिमी ती सबै कुरा कसैका निम्ति गर्न सक्छौ जसको अपेक्षा तिमी अरूबाट गर्छौ विजय? मैले उत्तर दिन सकिनँ। सोच्न थालेँ, त्यस्ता कतिजना मेरो जीवनमा छन् जसका निम्ति म त्यो सब गर्न तयार छु जसको चाहना म अरूबाट गर्छु। आफ्नो परिवार बाहेक अरू कसैका निम्ति म त्यो सब गर्न तयार थिइनँ जसको अपेक्षा म अरूबाट गर्थेँ। मेरो दयनीय हालत देखेर नामखा रिम्पोचेले मुस्कुराउँदै भने, को मेरा मित्र हुन्, को होइनन्, यी ठुल्ठुला प्रश्न छाडिदेऊ, साधारण कुरा गरौँ। मलाई बताऊ कि तिमी आफ्नो मित्र हौ? मैले हुँ भन्न सकिनँ। जीवन जसरी बिताइयो त्यो सम्झँदा खुलेर यो पनि त भन्न सकिन्थ्यो, म स्वयं आफ्नो मित्र हुँ। जानी नजानी मैले आफ्नो शरीर, मन र वचनलाई जति दुरुपयोग गरेँ त्यो सम्झेर कसरी भन्न सक्थेँ म मेरो मित्र हुँ। विजय, तिम्रो मात्र होइन, धेरै मानिसको समस्या के भने उनीहरू पहिला आफ्नो मित्र नबनिकन अरूको मित्र हुन चाहन्छन्। आफैलाई नचिनिकन धेरैलाई चिन्न चाहन्छन्। अलिकति सकारात्मक सोच राखेर हेर त, तिम्रा कति धेरै मित्र छन्, उनले तिमीलाई कति धेरै प्रेम दिएका छन्। अलि सोच त। जुन क्षणदेखि मैले फरक दृष्टि राख्न थालेँ, चारैतिर मित्र नै मित्र खडा भए। भिन्न भिन्न पृष्ठभूमिका अनेक मित्र। जस्तै बेत्रावतीको मजदुर कान्छा गुरुङ, कति प्रेमले उसले मलाई आफ्नो कोठामा बसाएको थियो। मैले कसरी उसको मित्रतालाई बिर्सन सकेको होला? मकवानपुरकी चमेली बाइबालाई सम्झेँ। मैले दिएको सानो रकममा थपथापबाट उसले बाख्रा पालन गरे। सन्देश पठाएकी थिए, दाईको भाग सुरक्षित छ। मैले कसरी बिर्सन सकेको होला? चमेली मेरी साथी हो। 24 वर्षमा साक्षर भएकी चमेलीले प्लान इन्टरनेसनलको पुरस्कार थाप्न लन्डन जानुअघि कति उत्साह साथ फोन गरेकी थिए। कसरी बिर्सेको होला त्यत्तिका मित्रहरूलाई? तिनीहरू थिए र पो त म यहाँसम्म आएँ। मानिस कति छोटो र स्वार्थी हुन सक्दो रहेछ, मैले आफैलाई हेरेर थाहा पाएँ। एक अपवाद रहे विजय शाह। मित्रहरूका सम्बन्धमा रिम्पोचेले मेरो आँखा खोल्नु अघि पनि उनलाई मैले हमेसा मित्र ठाने। मित्रताको परिभाषा गलत रूपले बुझ्ने बेला पनि मैले उनलाई साथी ठाने। अपेक्षाको अग्लो पर्खाल, नाजायज पूर्व शर्तहरूको युगमा पनि उनी हमेसा उत्तीर्ण भए किनभने मैले उनलाई परीक्षामा कहिल्यै हालिन। रिअस्योर हुने आवश्यकता देखिन। जसरी म इजा र सुषमाप्रति पुरापुर विश्वस्त छु, तिनको प्रेम परीक्षा लिने विचार मनमा आउँदैन। हो, त्यसै गरी म विजय शाहको स्नेहमा हमेसा विश्वस्त रहे। हाम्रो भेट कहिलेकाहीँ महिनौँ वर्ष हुँदैन। उनका नियमित सोसल फङ्सनमा पनि म जान्न। फोन फान पनि महिनौमा हुन्छ। एकअर्काप्रति स्नेह बाहेक हाम्रो बिचमा कुनै अब्लिगेसन छैन। न मलाई नेपालको लिकर किङ भनिने विजय शाहको पैसाको कुनै लोभ छ, न त उनलाई मेरो मिडिया पहुँचको रत्तिभर परवाह छ। तर मलाई थाहा छ, कुनै दिन बिहान 4 बजे फोन आए म उनका निमित्त खुसी साथ उठ्न तयार हुनेछु। शिवभक्त हुन् विजय शाह, अध्यात्ममा रुचि राख्छन्। जीवन र जगतमा जे देखिन्छ त्योभन्दा पर पनि एउटा संसार छ भन्ने बोधसँग परिचित छन् उनी। पुरुषको तुलनामा मलाई नारी बढी मित्रवत लागे। मित्रता भन्ने शब्द नै स्त्रीलिङ्गी जस्तो लाग्छ। बढी फेमिनिन, बढी कोमल। भाग्यशाली रहे, केही साह्रै बुद्धिमान र उद्धार महिलासित मेरो मित्रवत सम्बन्ध बन्यो। आजको दिनमा म कुनै पनि मानिसलाई उसको लिङ्गभन्दा पर राखेर सहज व्यवहार गर्न सक्छु भने त्यसको एउटै कारण मेरो जीवनमा आएका महिला मित्रहरू हुन्। तीमध्ये रोजी फाइन्सिनलाई सम्झनै पर्ने हुन्छ। पेसाले आर्किटेक्ट, उनी जमुन कन्ट्रोल रिम्पोचेकी चेली हुन्। उनीबाट मैले धेरै कुरा सिकेँ। त्यसै गरी मलेसियन धर्मबहिनी पावेनप्रति पनि अनुग्रहित छु। यी दुवै महिला आफ्नो समयमा आफ्ना देशमा उत्कृष्ट प्रोफेसनल थिए। मलाई लाग्छ नारी र पुरुष बराबर होइनन्, असमान पनि होइनन्, भिन्न हुन्। नारीले पुरुष जस्तो हुन जरुरी छैन, पुरुष जत्तिकै अवसर र स्वतन्त्रता पाउन भने जरुरी छ। व्यावहारिक रूपमा महिलामाथि लामो समयदेखि भएको अन्यायको पृष्ठभूमिमा म महिलाको लागि आरक्षणको पक्षमा छु।
पुरुष र महिला भन्ने लैङ्गिक विभाजन गर्नुको साटो पुरुषोचित र स्त्रैण गुणमा बढी विश्वास गर्छु म। किनभने हरेक पुरुषभित्र नारी र हरेक नारीभित्र पुरुष लुकेर बसेको हुन्छ। मित्रताको सम्बन्धमा गलत दृष्टिकोणको चस्मा फुकाल्नु अघि म त्यसलाई उपयोगितावादी कोणबाट पनि हेर्थे। सायद को मानिस मलाई काम लाग्ने हो, को होइन भन्ने भावबाट केही हदसम्म निर्देशित भए होला। विशुद्ध उपयोगितावादी नजरबाट मित्रता जीवनका लागि अनावश्यक छ, नभए पनि मजाले जीवन चल्छ। आज एउटालाई मित्र बनायो, भोलि फ्रेन्डसिपको नाममा कुनै अर्कोलाई उल्लु बनायो। त्यसो गर्दा फरक पर्दैन भन्ने सिद्धान्तमा जीवन चलायो। सीएस लेविस भन्छन्, मित्रता अनावश्यक छ, नभए पनि जीवन चल्छ। ठिक त्यसरी जसरी घरको गमलामा फूल नभए पनि जीवन चल्छ, पेट भर्ने होइन फूलले, नभए पनि हुन्छ। बाँच्नका लागि पनि मित्रताको आवश्यकता छैन। जीवन रोकिँदैन, तर बाँच्नुको अर्थ बुझ्न चाहिँ जीवनमा मित्र अनिवार्य छन्। मानिस शरीर मात्र होइन, भावना पनि हो। मानिसभित्र उपयोगितावादको रणनीति मात्र होइन, निस्वार्थ सम्बन्धहरूका तृष्णा पनि लुकेको हुन्छ। त्यसैले मित्रहरू अपरिहार्य छन्। जीवनको बाटोमा भेटे जति सबैसित अङ्कमाल गरेर हिँड्न सकिन्न। न म कुनै सन्त हुँ जसका निम्ति भेटे जति सबै मानव बराबर हुन्। म कोसिस गर्दैछु सबैप्रति सम्भाव राखु, आज नभए भोलि सकु, यो जुनीमा नसके अर्कोमा, त्यसका लागि प्रयत्नशील छु। साईबाबाको दर्शन गर्न पुटपर्ती पुगेको थिएँ। प्रशान्ति निलायममा ठुलो भिड थियो। भिडमा मलाई त्यहाँ लाने सुमन बस्नेत हरायो। मेरो मुखबाट अनायास निस्कियो, वेयर इज माई फ्रेन्ड। मेरो पछाडिबाट एक अपरिचित आवाज आयो, अल आर योर फ्रेन्ड। यस्तो जीवन अनुभवबाट गुज्रेको भए पनि मेरो जीवनमा धेरै मित्र आएनन्, धेरै साथी आएनन् भनेर मलाई पछुतो पनि छैन। भेटे जति सबैलाई फ्रेन्डको दर्जा दिन सक्दिनँ, तर भेटिएका सबैसित फ्रेन्डली हुन सकिन्छ। यो सिक्न मलाई धेरै वर्ष लाग्यो। पछुतो छ भने त्यसमा मात्र छ। विवेकानन्द भन्छन्, जीवनमा कतिजनासँग सम्बन्ध छ भन्ने कुरा मुख्य होइन, भएका सम्बन्धहरूमा जीवन छ वा छैन भन्ने तथ्य सर्वोपरि छ। अब फर्केर हेर्दा लाग्न पनि थालेको छ। मेरो जीवनको प्रत्येक पाइलामा अनगिन्ती मित्रको साथ थियो। दोष कसैको थियो भने मेरै थियो। मैले तिनलाई देख्न सकिनँ। एउटा पुरानो भनाइ उद्धत गर्दै सुषमाले पनि भने, राम्रा मित्र भनेका आकाशका तारा जस्ता हुन्। नाङ्गो आँखाले हेर्दा कहिले देखिन्छन्, कहिले देखिन्नन्, तर तिम्रो आँखाले नदेख्ने बेलामा पनि उनीहरू त्यही थिए। हो सुषमा, हो, बल्ल थाहा पाउँदैछु। बेटर लेट देन नेभर।